धेरै दिनको बादमा फेरि पनि तपाईँहरूलाई म स्वागत गर्दैछु. अनि म चाहिँ अहिले यति बेला अत्तालिँदै कुद्दै जाँदैछु, चर्च जाँदैछु है. आज चाहिँ हाम्रो म जुन चाहिँ चर्च जाँदैछु है, त्यो चर्चको चाहिँ नेपाली फेलोसिप 13 इयर्स एनिभर्सरी मनाउँदैछौँ हामी है. अहिले चाहिँ म यस्तो लुगामा छु, त्यहाँ गएपछि फेरि मेरो सबै म डल्लै चेन्ज हुन्छु. सो त्यो पनि म भोलि तपाईँहरूलाई देखाउने छु है. अनि हेर्दैछौँ के हुन्छ है. सो गाइस, म चाहिँ बाटली आइपुगिसकेँ है. अब माथि निस्केर चर्चभित्र पस्नु मात्रै लागि छ, तर म चाहिँ एक्लै छु है. आज पनि साथीहरूले मलाई चाहिँ मार्छ, म चाहिँ जहिलेको पनि ढिलो हुन्छु नि त. अन्त चाहिँ साथीहरू आइपुगेँ आइपुगेन के गर्दैछ मलाई थाहा छैन हो, गाली खाने होला. सो देख्दैछौँ हामी चर्च पुगेर है. आजको भिडियोलाई हेर्नु नछुटाउनुहोस् होला है. हामी के गर्छौँ, हामी कुन चाहिँ लुकमा हुन्छौँ यो सिङ्गापुरको जग्गा सिङ्गापुरमा भएर पनि है. हाम्रो आफ्नो कल्चर, हाम्रो आफ्नो वेशभूषाहरू लगाएर हामी कसरी चाहिँ मनाउँछौँ, कसरी इन्जोय गर्छौँ भन्ने कुराहरू तपाईँहरूले देख्न सक्नुहुनेछ आजको भिडियोमा चाहिँ. सो स्किप नगरिकन हेर्नुहोस् होला. ठक्कै चर्चमा आइपुगेँ, अब फेरि साथीहरूसँग भेटेर तपाईँलाई. फेरि म चाहिँ आएँ है यहाँनिर सीमा दिदीसँग. अनि म चाहिँ रेडी भइसकेको छु, अब एकछिन ग्रुप ग्रुप उफ्रिनु मात्रै छ एकछिनमा नाच्नुको लागि. सो सबैजना यहाँनिर, कोही तामाङनी, कोही राईनी, कोही लिम्बुनी, कोही सबैजना आफ्नो आफ्नो लुगाहरू लगाएर हामी चाहिँ रेडी भएर आइसकेको छु. हाम्रो साथी फ्लोरिना पनि आइसक्नु भएको छ है. सबैजनालाई हामी चाहिँ डान्सरहरू यहाँनिर है फोटो होइन भिडियो हो. सबैजना राम्रै राम्रो भएर अब हामी फेरि भेट्नेछौँ ल तपाईँहरूलाई. अहिले चाहिँ हामी एकदमै हतारमा छौँ, अब एकपल्ट रिहर्सल गर्ने हामी हो. सो एकदम हतारमा छौँ, भेट्नै छु फेरि. सो अब चाहिँ गएको बाबाई भने नाचेको हेर्नुहोस् होला तपाईँहरूले पनि. सो कस्तो देखेँ कमेन्ट गरेर भनिदिनुहोस् होला. मारुनी लान्छु अहिलेको. सो गाइस, हाम्रो चाहिँ सबैजना अलमोस्ट रेडी भइसक्यो है. सबैजना यहाँनिर अझै पनि आउनुहुँदैछ धेरैजना. सो हाम्रो यहाँनिर एकदमै राम्री दिदी है, एकदमै बिजी हुनुहुन्छ. अनि दिदी चाहिँ प्रोग्राम लिस्ट बनाउनु भएको हो कि हो? ओके. सो दिदी चाहिँ एकदमै बिजी हुनुहुन्छ. हामी दिदीले के भन्नुहुँदैछ? होस् अब छैन आसुमिस है तिमी ड्रेस आसुमिस ड्रेस पनि यहाँनिर छ हो. यहाँ हुनुहुन्छ हाम्रो खास देखाउनु पर्ने इन्डियामा. अनि हामी सबैजना अलमोस्ट रेडी भइसक्यो. हाम्रो प्रोग्रामहरू यहाँनिर सुरु हुनु हुनु आँटेको छ है. यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो नक्कली दाजुहरू, यहाँ आप्पा. बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्, समुद्र उहाँकै हो. उहाँले नै देशलाई बनाउनु भएको हो र सुक्खा जमिन उहाँले नै रोज्नु भएको हो. आमिन परमेश्वर भजन पढाइ सुनाइमा हामीलाई हाँसी दिउँ र आउनुहोस् हामी यसरी हामी कोरसबाट गाउनेछौँ. 134 नम्बर तपाईँ सबैले गाडी बजाउँदै परमेश्वर महिमा गर्न सक्नुहुन्छ. इसु इसु भन्ने कोरस हामी गाएर यस सेवालाई सुरु गर्नेछौँ. Thank you.
राम्रो होइन जहाँ रसी सिगरेट बेडी खैनी भन्ने कुराहरूले मान्छेको जीवनलाई नष्ट गर्दछ त्यसैले त नखानु भनेको हो. फेरि हामी क्रिस्चियन भन्नुहुन्छ हिन्दू क्रिस्चियन मुस्लिम हामी सबै पूजा गर्छौँ होइन के को लाग्यो आज यो शरीर राम्रै छ भोलिको दिनमा बितिजान्छ र बितेर जानुभन्दा अगाडि हामीलाई जीवन दिनु भने परमेश्वरलाई महिमा प्रशंसा चढाउनु भनेको नि. अन्त बाइबलको वचनले भन्दछ तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर. अनि दाजु हामी मन्दिरमा त राम्रो राम्रो कुराहरू असल कुराहरू राख्छौँ होइन र दाजु सुन्नु त सुन्यो ढिलो गरेर यहाँ म के सुन्नु पर्यो चुप्ला बिहानै मैले साइनीलाई फोन गरेर बनाएको भनेको थिएँ त लगा त छिटो छिटो बुढीले चाल पाएँ मेरो त फेरि नराम्रो फिरिदिन्छ कत्रा छ मेरो बुढी थाहै छ तपाईँ ए बराबर हाल्नु के भाइ ढिलो भइसक्यो मलाई पक्रेर हिँडे सम्हाले मेरो त घरमा स्वास्नी छैन तिमीले सम्हाल सुन्ने एउटा कुरा के आज त मलाई त्यो बिहान आउँदै थियो कि त्यो पास्टर नि बहिनीले त मलाई हृदय भित्रै लाग्ने कुरा गरे नि हौ ए साइला पनि खुस्केछ त्यस्तो सुन्नु हुँदैन यस्तो रमाइलो गर्नु छोडेर चाहिँ मेरो चर्चतिर जानु चुप लाग्छ आधा दिमाग गइसक्यो तँ घर जान मुख लागेको ल ल अब तिमी सम्हाल पाइ आज चाहिँ घरमा गएर बुढीलाई हल्का सम्झाइन्छ है पास्टर नि आमाले भने जस्तो बुढी खुट्टा नटेको भए चाहिँ म यहाँ आइपुग्दै दिदी कस्तो कुरा गर्नु बुढी खुट्टा नटेकि एउटा बुढी एउटा भात मार्नुको लागि आएको यहाँ म आजदेखि तिमीले जहाँ रक्सी भन्ने कुरा छुँदैनौ नखानु है ल ठुलो कुरा नगर ल ठुलो कुरा होइन है तिमीहरू औरत मान्छे भएर नि तिमीहरूको पूर्जा सानो सानो हुन्छ अरे उहाँलाई अलिक शान्ति दिनुहोस् टेन्सन बेसी नदिनुहोस् है उहाँलाई उहाँको अलिक बिपी हाई भएको छ अनि घरमा चाहिँ एकदम तपाईँहरूले शान्तिको माहौल राख्नुहोस् है अनि तपाईँहरू ड्रिङ्क्स गर्नुहुँदो रहेछ अलिक बेसी है त्यो चाहिँ तपाईँहरू एकदम कम्ती गर्नुहोस् है नि तपाईँहरूको अब उमेर निकै बढिसक्यो है अनि तपाईँहरूको शरीरमा चाहिँ पछि कहिले जाति नहुने रोगहरू आउन सक्छ है त्यही कारणले गर्दाखेरि समय हुँदै तपाईँहरूले अहिले अलिक कन्ट्रोल गर्नुहोस् है अनि म यहाँनिर एकदम दबाई लेखिदिन्छु त्यो दिदीलाई दिनुहोस् ल हुन्छ खासमा म त्यति खान्छु उसले बेसी खान्छ तपाईँहरू लानु सक्नुहुन्छ आदरणीय पास्टर बाउले मलाई समय दिनुभएको छ अनि मेरो पास्टर बाउलाई हृदयबाट धन्यवाद दिन चाहन्छु अनि मेरो कविताको शीर्षक छ बाटो सत्य र जीवन प्रभु यीशु हुनुहुन्छ है आज साँच्ची नै आज हामी संसारमा छौँ अनि संसारमा रहँदै गर्दा आज हामीलाई कतिचोटि हाम्रो जीवनमा कतिचोटि उतार चढाउको कुराहरू आइपुग्छ है मेरो शीर्षकको नाम छ बाटो सत्य र जीवन उनै यीशुमा छ बाटो सत्य र जीवन उनै यीशुमा छ पापको क्षमा र शान्ति उनै यीशुमा छ पापको क्षमा र शान्ति उनै यीशुमा छ संसारमा तिमी निराश हुन्छौ त के भो संसारमा तिमी निराश हुन्छौ त के भो आशा र विश्वास उनै यीशुमा छ आशा र विश्वास उनै यीशुमा छ बाटो सत्य र जीवन उनै यीशुमा छ बाटो सत्य र जीवन उनै यीशुमा छ सबैले तिमीलाई त्यागे त के भो दया र प्रेम उनै यीशुमा छ
सबैले तिमीलाई त्यागे त के भो, दया र प्रेम उनै यीशुमा छ, बाटो सत्य र जीवन उनै यीशुमा छ। संसारमा तिमी हार्यौ त के भो, संसारमा तिमी हार्यौ त के भो, विजय त निश्चित उनै यीशुमा छ, विजय त निश्चित उनै यीशुमा छ, बाटो सत्य र जीवन उनै यीशुमा छ, पापको क्षमा र शान्ति उनै यीशुमा छ। साँच्ची नै आज हामी संसारमा हुँदा कतिचोटि निराश होइपठाउँछौँ। आज हामी प्रभु यीशु ख्रीष्टलाई चिनेपछि प्रभु यीशु ख्रीष्टमा अगाडि बढ्दै गर्दा हाम्रो परिवारहरूमा प्रभु यीशुलाई बुझ्नु नभएको परिवारहरूदेखि हामी कतिचोटि त्यागिरहेको हुन्छौँ, तर पनि सबै कुरा चाहिँ प्रभु यीशुमा मात्र हामी छुटकारा पाउँछौँ। प्रभुलाई धन्यवाद भएको होस् यो समयको लागि। अनि हाम्रो पास्टर अङ्कल हुनुहुन्छ।
हाम्रो अङ्कल एकदमै ह्यान्डसम देखिराख्नु भएको छ है. सबैजना खाना खानु बिजी हुनुहुन्छ. अब म पनि खान्छु, भोक लागिसक्यो. कोही कोही यहाँनिर चाहिँ के केको मासु छ अरे दिदी? अन्त म त सुँगुरकैमा जाने है. सुँगुरको मासुको लाइनमा आइसकेँ है. यहाँ चाहिँ हाम्रो पास्टुनियामा हुनुहुन्छ. सो गाइज, हाम्रो लन्चमा चाहिँ यहाँनिर छ एकदमै दामी सुँगुरको मासु. सुँगुरको मासु दाल मिक्स भेजिटेबल राइस. अहिले चाहिँ म चाहिँ साथीहरू जाँदैछु है. सबैजना हामी जान्छौँ फर्किँदैछौँ. अब चाहिँ म चाहिँ मेरो भेज चाहिँ चेन्ज भइसकेको छ है. मेरो पक्कुमा आइसकेको छु. त्यहाँ आज तिनवटा लुगा धेरै भयो. सो अब हामी फेरि पनि एउटा जग्गा जाँदैछौँ. जुन चाहिँ जग्गा चाहिँ पहिला पनि गएको हो, तर आज हामी यो लुगाहरूमा लगाएर चाहिँ त्यहाँनिर गएर फोटो खिच्नु इच्छा लागेको छ, रहर लागेको छ भने चाहिँ हामी त्यहाँ जाँदैछौँ. सो त्यो जग्गा चाहिँ कहाँ हो भनेर तपाईँले देख्नुहुन्छ. पानीको खुरुङ्गा यहाँनिर हो. सो अब चाहिँ हामी उतापट्टि जाँदैछौँ. मैले त यो त के भन्छ काइट पो उड्दैछ भनेको त, यहाँ त मान्छे पो उड्दो रहेछ. यो चाहिँ यहाँनिरको नेसनल डे आउँदैछ है. अन्त नेसनल डेको लागि उनीहरू प्र्याक्टिस गर्दैछ. उनीहरू चाहिँ के हो, प्याराग्लाइडिङ हो कि के भन्छ यस्तोलाई हो. यस्तोमा चाहिँ उनीहरू मान्छे छ यहाँनिर. यो मान्छे उड्दैछ, म त काइट पो उडाउँदो रहेछ भनेको त. के को काइट हुन्थ्यो, बल्ल बुद्धिमा आयो. कतिजना उड्दैछ? एक दुई तिनजना उड्दैछ. थुप्रो उड्दो रहेछ चिउ जस्तै. एक दुई तिन, एउटा ऊ पर कता पुग्यो. यहाँनिर चाहिँ नेसनल डेको लागि चाहिँ प्र्याक्टिसहरू हुनु थालिसकेको छ है. अनि यो हेर्नु त बगानबली कस्तो मजाले फुलेको, क्या दामी फुलेको छ बगानबली. हामी चाहिँ अर्को जग्गा जाँदैछौँ. अर्को जग्गा मतलब त्यहीँनिर फास्टमा छ, जुन चाहिँ मरलाइन सिङ्गापुरको आइकोन के भन्छ त्यही जग्गामा जाँदैछौँ. सो हामी जानेपट्टि चाहिँ यस्तो भिड छ, हामी चाहिँ यता जानुपर्ने हुन्छ है. वहाँपर गएर चाहिँ मरलाइन छ. सो त्यहाँनिर पुग्नै पाएको छैन अझै पनि. हामी चाहिँ यस्तो राम्रो जग्गामा हिँड्दैछौँ है. यो जग्गाहरू चाहिँ एकदमै बिजी हुन्छ. यहाँनिर चाहिँ मैले भनिहालेँ है, प्र्याक्टिसहरू चल्दैछ. त्यही कारण त्यो फोटोहरू खिच्नुको लागि चाहिँ यत्रो यत्रो क्यामेराहरू बोकेर. रमाइलो भयो. अब चाहिँ हामी अगाडि हिँड्दैछौँ, अगाडि बढ्दैछौँ. यहाँनिर चाहिँ सबै रेस्टुरेन्टहरू छ है, दामी दामी रेस्टुरेन्टहरू छ. अनि साथीहरू देख्नुभयो होला यहाँनिरको है नेसनल डेहरू चाहिँ कसरी मनाउँछ. मेरो पछाडि हेर्नुहोस् त, अझै पनि कता गयो हबी. मेरो त्यो ठुलोबाट जाँदैछ. पुग्छौँ हामी. अनि अब हामी मरलाइन भएकोमा पुग्नु आँटेको छौँ है. अहिलेदेखि भनेको होइन मरलाइन भएकोमा गएको भनेर, तर पनि पुगेको छैनौँ. अब चाहिँ पुग्नु आँट्यो. अब एकछिन त्यहीँनिर रमाइलो भइहाल्यो हो. देखाउँछु तपाईँलाई, त्यता आउँदैछ फेरि.
तर्सेको हो कि खुसी भएको तर्सेको हो कि खुसी भएको त्यो चाहिँ यही प्र्याक्टिसहरू हेर्नुको लागि चाहिँ यहाँनिर है मान्छेहरू यत्तिकै मेरो साथीको रियाक्सन के हो कि तर्सेको हो कि खुसी भएको त्यो चिन्नु सकेको छैन बुझ्नु सकेको छैन जाँदैछौँ यहाँबाट पड्काउँदैछ डम्की डम हो अर्को दिदी र साथी त हामीलाई साह्रै ढिलो भयो भनेर हिँड्यो फटाफट पर पुगेर फोटो खिच्दै होला हो हामी दुईजना चाहिँ यहाँ तपाईँहरूलाई देखाउनु आइदिएको छु मैले कहाँनिर गएको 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 भनेको जग्गा चाहिँ यहाँनिर मान्छेको भिड हेर्नु परदेखिको यो प्र्याक्टिस हेर्नुको लागि पनि हाम्रो दिदीहरू कहाँ छ भनेर अत्तो पत्तो छैन यत्रो मान्छेको भिडमा हो यहाँ माथिदेखिको डामडुम छ मान्छेहरू एकदमै रमाइलो हुन्छ ए उयो रहेछ उयो रहेछ हौ एकदमै भिडमा हामी चाहिँ खासमा चाहिँ हामी यो ट्रेडिसनल लगाएर चाहिँ यो मर्लाइनको अगाडि चाहिँ फोटो खिच्ने आउने भनेर चाहिँ फोटो खिच्नु आएको है तर चाहिँ यहाँनिरको भिडहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ यति बेसी भिड छ यो मान्छे तर्सेर तर्सेर केही छ हाम्रो मर्लाइन हामी चाहिँ जानुपर्ने हुन्छ यतातिर अझै पनि यतातिर के आउँदै रहेछ आउनु चाहिँ के आउँदैछ थाहा छैन खिच्नु चाहिँ हामी एकदम रेडी सबजना क्यामेरा लिएर रेडी भएर बसिरहेको छ आउनु चाहिँ के आउँदैछ फेरि पनि हामी एकपल्ट यो जग्गामा आइसकेको छु है यहाँनिर के आउँदैछ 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 के आयो के आयो के आयो मान्छेहरू सब रेडी छ आउँदैछ के आउँदैछ मलाई पनि थाहा छैन सो साथीहरू चाहिँ कहाँ गयो अब म यत्रो भिडमा कहाँ खोज्नु मलाई थाहा छैन हो तर पनि म अगाडि जाँदैछु ओ भर रहेछ के आउँदैछ आउँदैछ सबजना पर्खिरहेको छ पर्खिरहेको छ तर अझै आइदिँदैन तर जे पनि आउँछ जे होस् म तपाईँहरूलाई देखाउने नै छु हामी मिस गर्ने छैनौँ है आउनु चाहिँ यताबाट आउँदो रहेछ है लट्ठुवा म चाहिँ माथिबाट उडेर आउँछ भनेर सोचिरहेको थिएँ यहाँ पानीमा पो आउँदो रहेछ यहाँ पानीमा यस्तो हुँदो रहेछ सो यो चाहिँ सबै यहाँनिर नेसनल डेको चाहिँ है यसरी मनाउँछ उनीहरूले सो अब अगाडि एक महिना अगाडिदेखि नै यहाँनिर एकदम प्र्याक्टिसहरू है सब जग्गातिर घरहरूतिर सबै जग्गातिर अब एक महिना अगाडिदेखि नै सिङ्गापुरको फ्ल्याग लगाउँछ उनीहरूले होइन अन्त त्यसरी सेलिब्रेट गर्छ यहाँनिरको नेसनल डे चाहिँ म चाहिँ आकाशमा पो के आउँदैछ भनेर हेरेको त पानीमा पो आउँदो रहेछ के थाहा त नि मलाई पानीमा आउँछ भनेर म त आकाशमै हेरिरहेको थिएँ कस्तो दामी चाहिँ देखेको त हौ त्यो कस्तो जामी चाहिँ देखेको त है वरिपरि पनि आयो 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 कताबाट आयो आउनु चाहिँ आयो कताबाट कराउँदैछ कराउनु चाहिँ कता हो कता तर भाइ उयो गर्दैछ कता त्यही है भनेको जस्तो फोटो खिच्नु चाहिँ पाएन अरे त्यो चाहिँ अनसेटिस्फाई भयो तर हामीलाई एकदमै मजा चाहिँ मजा आयो है अनि यो
भिडियो लाई चाहिँ म यहीँनिर एन्ड गर्दैछु। सो बाई सबैजना, बाई बाई, थ्याङ्क यू फर वाचिङ।